नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सुजन सालिसे। नमस्कार, म सचिता बुढाथोकी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। संसदबाट पारित नागरिकता विधेयकले मुलुकको सार्वभौम सत्ता र भौगोलिक अखण्डता सङ्कटग्रस्त हुने चिन्ता बढ्यो। नागरिकता नीति राष्ट्रिय हित अनुकूल हुन सकेन। प्रक्रिया छुट्याएर पारित भएको नागरिकता विधेयकबारे अनेक कोणबाट टिप्पणी। सरकारले भोट लक्षित नागरिकता कानून बनाएको भन्दै आलोचना। कांग्रेस नेत्री आरजू राणा र आफूबीच भारतमा भएको भेदको अनर्गल प्रचार गरिएको माओवादी अध्यक्ष दाहालको आरोप। झुटो कुराको अन्तर्राष्ट्रिय स्तरमा समेत प्रचार गरिएको टिप्पणी। देशी विदेशी प्रतिक्रियावादीहरूले एमालेलाई कमजोर पार्न सत्तारूढ गठबन्धन बनाएको अध्यक्ष ओलीको दाबी। नेकपा विभाजन पनि प्रतिक्रियावादी शक्तिले नै गराएको जिकिर। पूर्ण समानुपातिक निर्वाचन प्रणालीबाट चुनिने संसद र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्ने राप्रपाको प्रस्ताव। प्रदेश खारेज र बलियो स्थानीय तहमा प्रतिबद्धता। मंकीपक्स प्रकोप बढेसँगै विश्व स्वास्थ्य संगठन WHO द्वारा विश्वव्यापी स्वास्थ्य आपतकाल घोषणा। 75 देशमा 16,000 भन्दा बढी संक्रमित। र फ्रान्स युरोपियन महिला च्याम्पियनशिप फुटबलको सेमी फाइनलमा प्रवेश। फ्रान्ससँग नेदरल्यान्ड्स 1-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। नेपालमा वर्षौंदेखि नागरिकता सम्बन्धी प्रावधान विवादित नै छ। लामो समयदेखि संसदमा विवादित रहेको नागरिकता सम्बन्धी नेपाल नागरिकता ऐन 2063 पहिलो संशोधन विधेयक 2079 संसदबाट पारित भएको छ। तर यो विधेयकमा समेटिएका कतिपय प्रावधानले भोलि नेपालको सार्वभौम सत्ता र भौगोलिक अखण्डतामाथि सङ्कट चुलिने त होइन भनेर बहस सुरु भएको छ। प्रतिनिधि सभाबाट बहुप्रतीक्षित नेपाल नागरिकता ऐन 2063 पहिलो संशोधन विधेयक 2079 पारित भएको छ। यो विधेयकले आफ्नो मुलुक र आफ्नो नागरिकको हक अधिकार भन्दा बढी सुविधा विदेशबाट नेपाल आउनेहरूलाई नागरिकता दिन सहज भएको छ। विशेष गरी सर्वाधिक चासो रहेको वैवाहिक अंगीकृत नागरिकता बारे सरकारले हदैसम्म खुकुलो व्यवस्था ल्याएको छ, जसका कारण नेपालको नागरिकता नीति राष्ट्रिय हित अनुकूल हुन सकेन। यो व्यवस्थाले मुलुकको सार्वभौम सत्ता र भौगोलिक अखण्डता नै संकटग्रस्त हुने चिन्ता बढेको छ। यससँगै भारतबाट निर्देशित केही नेताहरू नेपालको नागरिकता सम्बन्धी कानूनलाई खुकुलो बनाउन सफल भएका छन्। यो अभियानमा नेपाली कांग्रेस र मधेसवादी दलका केही नेताहरू विगतदेखि नै सक्रिय थिए। पछिल्लो समय सत्ताको लोभले प्रचण्ड र माधव कुमार नेपाल पनि भारतको अभिष्ट पूरा गर्ने अभियानमा कांग्रेस र मधेसवादी दलका सारथी बने। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र प्रधानमन्त्री पत्नी आरजू राणाको भारत भ्रमणको परिणाम स्वरूप संसदबाट यो विधेयक पास भएको हो कि भन्ने आशंकालाई बल पुगेको छ। पछिल्लो 1 वर्षमा भएका केही गतिविधि हेर्ने हो भने वर्तमान सरकारलाई हामीले जे गरे पनि हुन्छ भन्ने भान भए जस्तो छ। चौतर्फी आलोचनाका बीच एमसीसी पास गरेको सरकारले एसपीपी सम्झौता रद्द गरेको भनेर जनतालाई खुल्लम खुल्ला ढाँटिरहेको छ। जनताको विरोधले सिंगो गठबन्धन कायम रहेसम्म केही फरक पर्दैन भनेर होला भारतीयहरूलाई सजिलो हुने गरी आफ्नै राष्ट्रियता धरापमा राखेर सरकारले नागरिकता विधेयक ल्याएको छ। यस अर्थमा देउवा नेतृत्वको सरकार राष्ट्रलाई घात हुने काम गर्न हौसिएको छ। उनका कदम कदममा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले साथ दिएर मुलुकको भविष्य संकटको भूमरीमा धकेलिरहेका छन्। दलहरूकै सत्ता मोहका कारण अहिलेसम्म ठूलो संख्यामा विदेशीहरूले नेपाली नागरिकता प्राप्त गरिसकेका छन्। उनीहरूले मुलुकको आर्थिक, सामाजिक र सांस्कृतिक क्षेत्रमा असन्तुलन पैदा मात्रै गरेका छैनन्, मुलुकको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र सामाजिक सद्भावमा पनि गम्भीर खतरा खडा गरेका छन्। दलीय र व्यक्तिगत स्वार्थबाट माथि उठ्न नसकेका केही नेताहरूले बाह्य शक्तिको समर्थन लिएर सत्तामा पुग्न वा टिक्न विदेशीलाई नागरिकता वितरण गर्ने नीति ल्याएका छन्।
उनीहरूले आज गरेको यो गल्तीले भोलि मुलुकको अपूरणीय क्षति बेहोर्नु पर्ने निश्चित छ। यसरी नागरिकता दिँदा तराई मधेसका रैथाने अर्थात् मधेसका भूपी पुत्रहरू अल्पमतमा पर्नेछन् भने आप्रवासीहरू बहुमतमा पुग्ने खतरा धेरै टाढा छैन। यसरी विशेष स्वार्थले पहुँचको दुरुपयोग गरी नागरिकता प्राप्त गर्नेहरूले वास्तविक नेपाली नागरिकको शान्ति अमन चयन भङ्ग गरी हरेक क्षेत्रमा बल मिच्याई गर्ने, नेपालको आन्तरिक शान्ति सुरक्षा खलबल्याउने, मुलुकको राजनीतिक सन्तुलन र सामाजिक सद्भाव खलबल्याउने दुष्प्रयास गर्नेछन् भने विखण्डनकारी लगायतका आपराधिक गतिविधि बढ्दै जानेछ। यसअघि पनि विक्रम सम्वत 2065 सालमा हचुवाको भरमा एकै पटक 1,90,726 जनालाई जन्मस्थानका आधारमा नेपालको नागरिकता दिइयो। ती मध्ये सबैजना नेपालमा नै जन्मेर नेपालमै बसोबास गरिरहेका थिएनन्। त्यसबेला पनि धेरैले नक्कली कागजात प्रयोग गरेर सहजै नेपालको नागरिकता प्राप्त गरेका थिए। अहिले पनि जन्मेका आधारमा नेपाली नागरिकता प्राप्त गर्ने विदेशीका पहिलो पुस्ताकै सन्तानले वंशजको आधारमा नागरिकता पाउने आपत्तिजनक व्यवस्था ल्याइएको छ। यति मात्र होइन, हालको प्रावधानले दक्षिण एसियाली राष्ट्रहरूमा वैवाहिक अंगीकृत नागरिकता प्रदान गर्ने मामिलामा समेत नेपालको संविधान सबैभन्दा लचिलो बनेको छ। दक्षिण एसियामा नेपाल एउटा मात्र त्यस्तो देश हो जहाँ विदेशी महिलाले नेपाली पुरुषसँग विवाह गरे लगत्तै नागरिकता प्राप्त गर्न सक्छिन्। भारतमा विवाह गरेको 7 वर्षपछि नागरिकता प्राप्त गर्ने प्रक्रिया सुरु हुन्छ भने पाकिस्तानमा 5 वर्षपछि, श्रीलङ्कामा 7 वर्षपछि, अफगानिस्तानमा 5 वर्षपछि, मालदिप्समा 12 वर्षपछि र बंगलादेशमा विवाह गरेको 2 वर्षपछि विदेशी बुहारीले नागरिकता प्राप्त गर्न सक्छन्। बेलायत जस्तो देशमा त्यहाँका राजकुमारसँग बिहे गर्न महिलाले नागरिकता प्राप्त गर्न 5 वर्ष कुर्नु परेको थियो। अमेरिका, अस्ट्रेलिया लगायत देशहरूमा पनि विवाह गरेको 4-5 वर्षपछि मात्रै नागरिकता प्राप्त गर्न सकिन्छ। तर हाम्रो देशको दुर्भाग्य भन्नुपर्छ, सीमित नेताहरूको राजनीतिक अभिष्ट पूरा गर्न अनागरिकहरूलाई सहजै नागरिकता दिइन्छ। यस्तो विधेयक संसदबाट पास गर्ने नेपालका सांसद के साँच्चीकै नेपालकै हुन् त भनेर सोच्ने बेला भएको छ। नेपाली जनताको भोटले सत्तामा बसेर भारतको दलाली गर्ने दलाल प्रवृत्तिका नेताहरूको यस्तो रवैया रोकिएन भने मुलुकमा चाँडै ठूलो संकट निम्तिने देखिन्छ। माउन्टेन टेलिभिजन HD राजनीतिक ब्युरो। प्रतिनिधि सभाको कार्यकाल सकिने लाग्दा प्रक्रिया छोटाएर नागरिकता कानून संशोधन गर्दा सदनभित्र र बाहिर विभिन्न टीका टिप्पणी भइरहेका छन्। अघिल्लो सरकारले ल्याएको विधेयक किन फिर्ता लिइयो अनि देउवा सरकारले पारित गराएको नागरिकता विधेयकमा सत्ता पक्षकै नेताहरूको फरक मत किन छ त? निकै ठूलो राजनीतिक दाउपेचका बीच चुनावको मुखमा प्रक्रिया छोट्याएर सरकारले संसदबाट नागरिकता विधेयक पारित गरेसँगै विभिन्न टिक्का टिप्पणीहरू भइरहेका छन्। सरकारले हतार हतारमा संशोधन सहितको नागरिकता विधेयक पारित गरे पनि प्रमुख प्रतिपक्ष दल मात्र होइन, सत्तापक्षकै नेताहरू सन्तुष्ट देखिँदैनन्। शनिबार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नागरिकता विधेयक पारित हुनु स्वागत योग्य भनिरहँदा उहाँकै पार्टीका नेता नारायण काजी श्रेष्ठले सामाजिक सञ्जाल मार्फत नागरिकता विधेयक पारित भएकोमा असन्तुष्टि जनाउनुभयो। त्यति मात्र होइन, श्रेष्ठले गठबन्धनका नाममा राष्ट्रिय हितका मुद्दामा पार्टीले एकपछि अर्को सम्झौता गर्दै गएको भन्दै रोष प्रकट गर्नुभयो। नागरिकता जस्तो संवेदनशील विषयमा एउटै पार्टी, त्यो पनि सरकारको नेतृत्व गरिरहेका नेताहरूबाट आउनुले धेरै प्रश्नहरू तेर्सिएका छन्। जो मात्रै सदनबाट त्यो समस्या जसले गर्दा झन्डै 6-7 लाख नेपालीहरू नागरिकताको अभावको कारणले धेरै कामबाट वञ्चित हुनुपर्ने जो अवस्था थियो त्यसको समाधान भएको छ। अब त्यो तुरुन्तै कार्यान्वयनमा जान्छ। आज यो कुरा फेरि जनकपुरमै आएर पहिलोचोटि मैले पार्टीको तर्फबाट मेरो तर्फबाट सुनाउन पाउँदा र तपाईहरुको माध्यमबाट मधेसका सम्पूर्ण जनसमुदायलाई यो खुसीको समाचार सुनाउन पाउँदा मलाई पनि गर्वको महसुस भयो। सरकारले फास्ट ट्र्याकबाट अघि बढाएको नागरिकता विधेयकको समर्थनसँगै विरोधमा पनि आवाजहरू उत्तिकै उठिरहेका छन्।
विधेयक पारित भएपछि जन्मसिद्धका आधारमा नागरिकता पाउनेका सन्तान र बाबु वा आमाको पहिचान नखुलेका व्यक्तिले समेत नागरिकता पाउने बाटो खुल्ने भएकाले यसलाई सकारात्मक मान्ने धेरै छन्। तर राजनीतिक दलहरू नै नागरिकता विधेयकमाथि स्पष्ट देखिँदैनन्। खुल्ला सिमानाका कारण जो कोहीले जन्मसिद्धका आधारमा नागरिकता पाए सार्वभौमिकता र राष्ट्रिय अस्मितामै खतरा आउन सक्ने कानुनका जानकारहरू बताउँछन्। विशेष गरी नेपाली महिला जो चाहिँ आमाको नामबाट नागरिकता दिने व्यवस्थामा चाहिँ जुन सो घोषणा र त्यसमा सजाय गर्ने भन्ने व्यवस्था छ त्यो पनि अलिकति विवादित छ। त्यसले गर्दाखेरि चाहिँ यो राम्रो के हुन्थ्यो भन्दाखेरि नागरिकता जस्तो विषयमा होइन, हुन त यो समितिमा त्यति लामो छलफल भइसकेको थियो र अरू सबै विषयहरू सर्वसम्मति भएर एउटा यो वैवाहिक अङ्कृतको विषयमा मात्रै बहुमत अल्पमतमा भएको थियो। त्यो समितिकै प्रतिवेदन जुन चाहिँ सर्वसम्मति भएको थियो त्यो सर्वसम्मतिलाई नै पारित गर्न सकेको भए एउटा चाहिँ सर्वसम्मतिमा अगाडि बढ्थ्यो, त्यो राम्रो हुन्थ्यो। त्यो हुन सकेन। नागरिकता विधेयकभित्रका सकारात्मक पक्षको मात्र होइन, सार्वभौमिकता, राष्ट्रिय हित विपरीत नागरिकताको सस्तो सौदाबाजी गरेको आरोप लगाउनेहरू पनि छन्। 4 वर्षसम्म संसदमा छलफल गरेर अनायासै फिर्ता गरी फास्ट ट्र्याकबाट अर्को विधेयक ल्याउनु आफैमा शङ्काको विषय हो। संविधान प्रदत्त अधिकारलाई कार्यान्वयनमा ल्याउने बहानामा एक पटकका लागि गरिएको नागरिकता टोलीको व्यवस्थालाई जस्ताको तस्तै राख्नुले पनि आशंका गर्ने ठाउँ छ। त्यसमा प्रमुख प्रतिपक्षी दल एमाले चर्को आलोचना गरेको छ। नागरिकता सम्बन्धी व्यवस्थाहरू कि हामी नेपाली, हाम्रो देश सार्क मुलुकको सदस्य हो कि होइन, मैले सम्मान्य सभामुख महोदय मार्फत मैले गृहमन्त्रीज्यूलाई मैले प्रश्न गरेँ। यदि हो भने अरू मुलुकमा बङ्गलादेश, मालदिभ्स, पाकिस्तान, भुटान, भारतमै व्यवस्था र प्रावधान राखेको छ भने हाम्रो देशमा विवाह गरेर आउने बित्तिकै एकै दिनमा नागरिकता दिने प्रावधान चाहिँ साँच्चीकै हाम्रो देशको हित विपरीत हुनेछ। विभिन्न बाधा र अवरोधका बावजुद विधेयक पारित भएपछि जन्मसिद्ध नागरिकका सन्तानले वंशजको नागरिकता पाउने भएका छन्। त्यसै गरी आमाको नामबाट मात्र पनि नागरिकता पाउन सकिन्छ भने त्यस्तै पहिलो पटक गैर आवासीय नेपालीलाई पनि राजनीतिक अधिकार बाहेकको नागरिकता दिने व्यवस्था यो विधेयकले समेटेको छ। जन्मसिद्धको आधारमा, रगतको नाताको आधारमा नागरिकता दिनु सकारात्मक हो, तर विदेशी बुहारीलाई बिहे गर्ने बित्तिकै नागरिकता दिने प्रावधान संवेदनशील देखिन्छ। तसर्थ सरकारले निर्वाचनको मुखैमा नागरिकता विधेयक ल्याएर भोटको राजनीति गर्न खोजेको हो भने समग्र मुलुकको लागि हितकर भने पटक्कै हुने छैन। माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भारत भ्रमणका क्रममा काङ्ग्रेस नेत्री आरजु राणा र आफूबीच भएको भेटलाई षड्यन्त्र बनाएर प्रचार गरिएको आरोप लगाउनु भएको छ। शनिबार जनकपुरमा सञ्चारकर्मीसँग बोल्दै उहाँले आगामी निर्वाचनपछि आरजुलाई प्रधानमन्त्री र राष्ट्रपति शेरबहादुर देउवालाई बनाउने भन्ने कुरा कुनै गिरोहले गरेको अपराधिक हल्ला भएको टिप्पणी गर्नुभएको हो। अध्यक्ष दाहालले झुटो कुरालाई अन्तर्राष्ट्रिय स्तरमा समेत प्रचार गरिएको बताउनुभयो। उहाँले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नभेट्नुको कारण कसैलाई प्रधानमन्त्री र राष्ट्रपति बनाउने भन्ने विषयलाई लिएर नरहेको स्पष्ट पार्नुभयो। अध्यक्ष दाहालले वर्तमान सत्ता गठबन्धन चुनावसम्म रहनेमा शङ्का नगर्न आग्रह गर्नुभयो। नेपाली राजदूत हाम्रो शङ्कर शर्माले मलाई ब्रेकफास्ट मिटिङ भनेर बिहान बोलाउनु भएको थियो दूतावासमा। त्यही उहाँले आरजुलाई पनि बोलाउनु भएको र एकछिन हामी त्यही दूतावासमा ब्रेकफास्ट गर्ने बेला सँगै बसे हो। अरू केही कुरा अरू कसैसँग त्यो हुन सक्ने कुरा पनि थिएन। तर त्यो प्रचार भयो र त्यसलाई यति प्रचारमा लाने कोसिस गरिएको अन्तर्राष्ट्रिय स्तरमा शुद्ध लगिएछ। कुल होइन, त्यो हुँदै होइन, त्यो कारण हुँदै होइन। त्यसकारण यस्ता चाहिँ वाहियात र तथ्यहीन र षड्यन्त्रमूलक प्रचारबाजीबाट सतर्क हुन म तपाईँ सबै पत्रकार साथीहरू र तपाईहरु माध्यमबाट आम जनतालाई पनि अनुरोध गर्न चाहन्छु। अध्यक्ष दाहालले नागरिकता विधेयक पास गरेर जनताको समस्या समाधान गर्न पाएकोमा आफू निकै उत्साहित रहेको बताउनुभयो। उहाँले अहिले नेकपा समाजवादी केन्द्र वा वामपन्थी एकताको विषयमा समेत छलफल भइरहेको खुलासा गर्नुभयो। अध्यक्ष दाहालले चुनावी वामपन्थी मोर्चा बनाउने कुरामा चाँडै निष्कर्षमा पुग्ने घोषणा गर्नुभयो। बाबुरामजीले अर्को बनाउने पार्टी पनि गठबन्धनभन्दा बाहिर हामी हुँदैनौँ नै उहाँहरूले भनिराख्नु भएको छ। त्यसकारण उहाँहरू पनि गठबन्धनभन्दा बाहिर जाने स्थिति छैन।
गठबन्धनभित्र भएका सबै वामपन्थी पृष्ठभूमिका सबै समूहसँग हामीहरूको कुरा चलिराखेको छ। त्यसमा माधवजीहरूसँग, उपेन्द्रजीहरूसँग, बाबुरामजीसँग र अब वामदेवजी पनि त्यसमा अहिले मिसिनु भएको छ र हामीले गठबन्धनभित्रका वामपन्थीहरूको बिचमा एउटा राम्रो समझदारी बनाउनु पर्छ र सकियो भने चुनावी खालको एउटा विशेष मोर्चा पनि हुनसक्छ, भोलि पार्टी एकताको लागि संयोजन समिति पनि हुनसक्छ भनेर हाम्रो छलफल चलिराखेको छ। अन्तिम निर्णय भइसकेको छैन। दाहालले दिल्लीमा काङ्ग्रेस नेत्री राणा र आफूबीच कुनै पनि प्रकारको सम्झौता नभएको दोहोर्याउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशी विदेशी प्रतिक्रियावादीहरूले आफ्नो पार्टीलाई कमजोर बनाउन सत्तारूढ गठबन्धन बनाएको दावी गर्नु भएको छ। अध्यक्ष ओलीले मजदुर वर्ग पक्ष विचारको संवाहक शक्ति नेकपालाई विभाजन गर्ने काम पनि प्रतिक्रियावादी शक्तिहरूले नै गराएको जिकिर गर्नु भएको हो। मजदुर वर्ग पक्ष शक्तिहरूलाई कमजोर पार्ने प्रयास भइरहेको र त्यसैको परिणाम स्वरूप आफू नेतृत्वको तत्कालीन नेकपा विभाजन भएको उहाँको तर्क थियो। शनिबारबाट ललितपुरको गोदाबारी स्थित सनराइज हलमा सुरु भएको नेपाल ट्रेड युनियन महासंघ जिफानको 8औं राष्ट्रिय महाधिवेशनलाई उद्घाटन गर्दै अध्यक्ष ओलीले प्रतिक्रियावादी शक्तिहरूले जहिले पनि मजदुर वर्ग र उनीहरूको पक्षधर शक्तिलाई विभाजित गर्ने काम गरिरहेको उल्लेख गर्नुभयो। मानवोचित जीवन जिउनबाट वञ्चित छन्, निरपेक्ष गरिबीको रेखा मुनि छन्, अथवा रोजगारीका अवसरबाट वञ्चित छन्, अथवा जीवन निर्वाह गर्न पुग्ने गरीको ज्याला अथवा आम्दानीका अवसरहरूबाट वञ्चित छन्, सहज जीवन जिउन सकिरहेका पाइरहेका छैनन्, तिनका निम्ति समृद्ध नेपाल सुखी नेपालीको गन्तव्य त्यो राष्ट्रिय आकांक्षा आवश्यक छ र त्यो वास्तवमा त्यस वर्गका लागि आवश्यकता छ। यसर्थ मजदुर वर्ग यस कुराका लागि वास्तवमा वर्गीय हिसाबले नै प्रतिबद्ध हुन्छ। अध्यक्ष ओलीले आफ्नो पार्टी मजदुर वर्गको हितको लागि सदैव प्रतिबद्ध रहेको बताउनु भएको छ। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली समाजलाई समृद्ध नेपाल सुखी नेपाली बनाएर छोड्ने प्रतिबद्धता जनाउनु भएको छ। शनिबार कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको 44औं स्मृति दिवसलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले अहिले पनि देशको परिवर्तनकारी र बलियो शक्ति पुष्पलालले नै स्थापना गरेको पार्टी नेकपा एमाले रहेको दावी पनि गर्नुभयो। उहाँले पार्टी अध्यक्षको हैसियतमा आफू पुष्पलाल र अन्य अग्रजहरूले देखाएको बाटोबाट विचलित नहुने प्रण गर्नुभयो। अध्यक्ष ओलीले देशको सबैभन्दा सचेत, संगठित, सबल, विस्तृत परिवर्तनकारी शक्ति नेकपा एमाले नै रहेकाले पार्टीलाई अझै सशक्त बनाएर लैजाने जिकिर गर्नुभयो। विभिन्न उतार चढाव हुँदै गङ्गालालको विरासत, गङ्गालालको प्रेरणा, प्रजा परिषदको बलिदान, प्रजा परिषदले देखाएको चेतनाको विस्तृत परिवर्तनकारी शक्ति र सबभन्दा सबल शक्तिको रूपमा, सबभन्दा बलियो शक्तिको रूपमा पुष्पलालले स्थापना गर्नुभएको यो कम्युनिस्ट पार्टी नेकपा एमाले आज यस ठाउँमा उभिएको छ। अध्यक्ष ओलीले नेपाली काङ्ग्रेसले प्रजातान्त्रिक लडाईँमा शहीद भएकाहरूलाई उचित सम्मान दिन नसकेको आरोप लगाउनुभयो। उहाँले भीमदत्त पन्त लगायतका शहीदहरूलाई कहिल्यै आफ्नो शहीद नमानेको भन्दै उहाँले काङ्ग्रेसलाई भीमदत्त पन्तको नाम लिँदा पनि सिरिङ्ग हुने टिप्पणी गर्नुभयो। सत्ता स्वार्थका लागि, राजनीतिक स्वार्थका लागि यस्ता परिस्थितिहरू पनि देखिए जहाँ आफ्नै पार्टीका आदरणीय नेताहरूलाई विधिवत फैसला सुनाएर फाँसीको सजाय दिएर कसैलाई दुर्गानन्दलाई झुन्ड्याएर मारियो, क्याप्टन एके बहादुर थापा भीमनारायणहरूलाई गोली ठोकेर मारियो। त्यसको विरुद्ध एउटा वक्तव्यसम्म दिन सकेन, प्रतिक्रिया दिनसम्म सकेन नेपाली काङ्ग्रेसले।
सत्ता स्वार्थ र राजनीतिक स्वार्थका लागि काङ्ग्रेसले आफ्नै अग्रजहरूको सम्मान गर्न नसकेको ओलीको आरोप थियो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पुनः समानुपातिक निर्वाचन प्रणालीबाट चुनिने संसद र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्ने प्रस्ताव अघि सारेको छ। बिहीबारदेखि काठमाडौँको धुमराईमा जारी केन्द्रीय कमिटिको निर्णय शनिबार सार्वजनिक गर्दै राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनले पुनः समानुपातिक संसद र जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री कार्यनीति रहेको बताउनु भएको हो। त्यसैगरी उहाँले अभिभावकीय राजसंस्था सहितको प्रजातन्त्र पूर्ण धार्मिक स्वतन्त्रता सहितको धर्मसापेक्ष हिन्दू राष्ट्रको पुनर्स्थापनाको एजेन्डामा राप्रपा प्रतिबद्ध रहेको बताउनु भएको छ। अध्यक्ष लिङदेनले प्रदेशको खारेजी गर्दै केन्द्र र बलियो स्थानीय तह रहने व्यवस्थाको लागि पनि राप्रपा वर्तमान शासकीय स्वरूप र बताउनुभयो। सुधार र परिवर्तन गर्नुपर्ने धरातलीय यथार्थ मध्यनजर गर्दै राप्रपाले पूर्ण समानुपातिक संसद र जनताबाट प्रत्यक्ष निर्वाचित गर्ने कार्यकारी प्रधानमन्त्रीको अवधारणालाई अघि सारेको छ। अभिभावकीय संस्थाको रूपमा राजा रहने संवैधानिक राज संस्था सहितको प्रजातन्त्र र सर्वधर्म स्वभाव पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रको पुनर्स्थापना, तीन तहको संघीयता होइन प्रदेशको खारेजी, केन्द्र र बलियो स्थानीय तह रहने व्यवस्था स्थापनामा राप्रपा प्रतिबद्ध छ। 3 दिनसम्म चलेको राप्रपाको केन्द्रीय कमिटिको बैठकले समसामयिक राजनीतिक तथा आर्थिक विषयहरूमा पनि छलफल गरेको छ। मूल्य वृद्धि नियन्त्रण गर्न नसकेको, किसानलाई मल उपलब्ध गराउन नसकेको लगायतका कारण गठबन्धनको सरकार राज्य सञ्चालनमा पूर्णतः असफल भएको निष्कर्ष राप्रपाले निकालेको छ। त्यसैगरी एसपीपी फिर्ता पठाउने निर्णय तत्काल कार्यान्वयन हुनुपर्ने राप्रपाको माग छ। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धनको डम्फु मात्रै बजाएर बस्न नसकिने चेतावनी दिनुभएको छ। आगामी मङ्सिर पहिलो साता हुने गरी आम निर्वाचनको मिति घोषणा हुने भन्दै अध्यक्ष नेपालले अब भने गठबन्धनको डम्फु बजाएर बस्न नसकिने चेतावनी दिनुभएको हो। पार्टी निकट नेपाल तामाङ सङ्घ समाजवादीले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले गठबन्धनको डम्फु बजाउने काम छोडेर संगठन सुदृढीकरणको काममा जुट्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। स्थानीय तह निर्वाचनमा पार्टीलाई सुदृढ बनाउने काममा नलाग्दा सत्तारूढ अन्य दलहरूले आफूहरूलाई सहयोग नगरेको अध्यक्ष नेपालको भनाइ थियो। त्यसो हुनाले हामीले मेहनत कम गर्यौं, संगठन बनाउने कुरामा ध्यान कम दियौं, संगठन विस्तार गर्ने कुरामा ध्यान कम दियौं। फलस्वरूप हामी जहिले गठबन्धन दलहरूबाट जति सहयोग पाउनुपर्ने थियो, जति महत्त्व पाउनु पर्थ्यो त्यो पाउन सकेनौं। तर पनि चिन्ता गर्नुपर्ने कुरा के छैन भने हामीले उठाएको उम्मेदवार जम्मा 28% थिए। 27.93% भनेको 28%। 28% हामीले उम्मेदवार मात्रै खडा गर्यौं, तर हामीले भोट कति ल्यायौं थाहा छ? 9,27,000। स्थानीय तह निर्वाचनमा 28% उम्मेदवारी दिँदा 9,27,000 भोट पाएको उल्लेख गर्दै अध्यक्ष नेपालले सबै ठाउँमा उम्मेदवारी दिएर आगामी आम निर्वाचनमा जाँदा समानुपातिक सहित प्रतिनिधि सभामा आफ्नो पार्टीले 20 देखि 25 सिट ल्याउने दाबी गर्नुभयो। यसैबीच नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले दलाल पुँजीवादीलाई पोसेर देशमा समाजवाद आउन नसक्ने दाबी गर्नु भएको छ। शनिबार कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको 44औं स्मृति दिवसलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले दलाल पुँजीलाई पोसेर देशको राष्ट्रिय पुँजीको प्रवर्धन हुने कुरा
असम्भव रहेको बताउनु भएको छ। राजनीतिमा विकृति, विसङ्गति, व्यक्तिवादी प्रवृत्ति देखा परेको भन्दै उहाँले त्यसलाई निमिट्यान्न पारेर अघि बढ्न आवश्यक रहेकोमा जोड दिनुभयो। अध्यक्ष नेपालले नेपालको राजनीतिमा भ्रष्ट प्रवृत्ति देखा परेकोले बेलैमै सचेत हुनुपर्ने आवश्यकता पनि औलाउनु भएको छ। अध्यक्ष नेपालले पुष्पलालबाट दीक्षित भएर नै आफूले नयाँ पार्टी खोलेको दाबी गर्नुभयो। जो विसङ्गतिहरू देखा परिरहेको छ र प्रतिवादी प्रवृत्ति देखा परिरहेको छ, भ्रष्ट प्रवृत्ति देखिरहेको छ। अहिले भर्खरै हामीले सुन्यौँ समाजवादको के मोडल, यही मोडलबाट देशमा रूपान्तरण हुन्छ हुँदैन। अध्यक्ष नेपालले नेकपा एकीकृत समाजवादी पार्टीले देशमा छुट्टै पहिचान बनाइसकेको दाबी गर्दै पार्टीको राजनीति देश र जनताको लागि मात्रै सीमित हुने बताउनु भएको छ। गृहमन्त्री बालकृष्ण खाँडले अपाङ्गता भएकाहरूका लागि बजेट बढाउने प्रतिबद्धता जनाउनु भएको छ। शनिबार काठमाडौँमा भएको विपदमा प्रयोग हुने सवारी साधन, उपकरण तथा अपाङ्गता सहायता सामग्री हस्तान्तरण कार्यक्रमलाई सम्बोधन गर्दै बजेट बढाउने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले पछिल्लो समय सरकारले अपाङ्ग भएकाहरूलाई पनि जीवन वृद्धिका लागि सानो भए पनि मासिक केही रकम दिने निर्णय गरेको उल्लेख गर्दै रकम अपुग भएपछि बजेट अनुसार निर्धारण गरिएको बताउनुभयो। गृहमन्त्री खाँडले नेपालका आधुनिक कार्यालयहरू अझै पनि अपाङ्ग मैत्री हुन नसकेको भन्दै सरकारले पछिल्लो समय सरकारको सबै कार्यालयहरूमा अपाङ्ग मैत्री भवन बनोस् भन्ने निर्देशन गरिसकेको बताउनुभयो। आर्थिक रूपमा बेरोजगार भएर जो कमजोर छ त्यसलाई कसरी माथि उठाउन, फिजिकल्ली या मेन्टली इक्वल हुन नसकेका जो तबका छ उसका प्रति पनि हाम्रो सद्भाव, सम्मान र उसको दायित्व पनि हामीलाई आफै बोध हुनु पर्यो कि हामीले उहाँहरूको पनि जिम्मेवारी लिनुपर्छ भन्ने सो त बच्चा कालदेखि नै त्यो खालको स्कुलिङ हुनु जरुरी छ। तर अहिले नेपाल सरकारको सबै कार्यालयहरूमा अपाङ्ग मैत्री भवन बनोस् भन्ने हामीले निर्देशनै जारी गरिसक्यौँ। भवन आचार संहिता पनि छ। त्यो बाहेक नेपाल सरकार गृह मन्त्रालयले हामीले परिपत्रै गरेका छौँ कुनै पनि कार्यालयमा जाँदाखेरि त्यो अपाङ्ग मैत्री होस्। कार्यक्रममा राष्ट्रिय अपाङ्ग कोषका अध्यक्ष डेकराज भट्टराईले नेपालमा अपाङ्गता भएको व्यक्तिलाई दोस्रो दर्जाको रूपमा लिने गरेको भन्दै यस्तो सोचबाट मुक्त समाजको निर्माण गर्न आवश्यक रहेको बताउनुभयो। अध्यक्ष भट्टराईले 33 लाखभन्दा बढी अपाङ्गहरू आबद्ध रहेको संस्था निरीह अवस्थामा पुग्नु दुःखद भएको बताउनुभयो। उहाँले हालै राष्ट्रिय अपाङ्ग कोष र समाज कल्याण परिषदको स्टोर रुम आगलागीले छेदविच्छेद भएकोले सहयोगको अपेक्षा गरेको र पुनर्निर्माण हुनेमा विश्वस्त रहेको बताउनुभयो। एकमात्र सरकारी निकाय राष्ट्रिय अपाङ्ग कोष आज अत्यन्तै दुब्लो अवस्थामा, अत्यन्त निरीह अवस्थामा छ। म आशावादी छु स्पाइनल कट इन्जुरीको लागि प्लस धेरै उसमा चाहिँ हाम्रो आदरणीय नेता गृहमन्त्री बालकृष्ण खाँडले आफैले प्रस्ताव लगेर चाहिँ उहाँहरूको जीविकोपार्जन र को लागि केही सहज हुने अवस्थाको सिर्जना गर्नुभएको छ। अब पनि भर्खरै मात्र हाम्रो राष्ट्रिय अपाङ्ग कोष र समाज कल्याण परिषदको स्टोर छेदविच्छेद भएर आगलागीबाट ध्वस्त भएको छ। यसलाई चाहिँ हामीले पुनर्जीवन दिनको लागि केही सहयोग हुनेछ भन्ने आशा गर्छौँ। राष्ट्रिय अपाङ्ग कोष हस्तान्तरण भएका सामग्रीमा 8वटा एम्बुलेन्स छन् जसमा भेन्टिलेटर, अल्ट्रासाउन्ड मेसिन लगायत उच्च स्तरको एम्बुलेन्समा हुने सेवा छन्। यसमा 6वटा बेड छन् भने केहीलाई कुर्सीमा राखेर उपचार गर्न सकिने व्यवस्था छ। यसमा सीसीटीभीको समेत जडान गरिएको छ। स्थानीय तहको निर्वाचन सम्पन्न भएको 2 महिना अधिक भइसक्दा पनि निर्वाचित जनप्रतिनिधिहरू भने अझै प्रशिक्षण कार्यक्रममा व्यस्त देखिन्छन्। स्थानीय सरकार सञ्चालन बारे जानकारी गराउन नवनिर्वाचित जनप्रतिनिधिहरूलाई सामान्य प्रशासन मन्त्रालय र सम्बन्धित दलका शीर्ष नेता तथा विज्ञ टोलीले प्रशिक्षण दिने गरेका छन्। तर एउटाले अर्को नेतालाई व्यङ्ग्य नगरी बस्न नसक्ने नेताहरूले दिएको प्रशिक्षणबाट जनप्रतिनिधिहरूले के सिक्लान् त?
स्थानीय तहमा निर्वाचित भएका जनप्रतिनिधिहरू निर्वाचनको करिब 3 महिना पुग्नै लाग्दा समेत अझै प्रशिक्षण लिनमै व्यस्त देखिन्छन्। उनीहरू एकपछि अर्को प्रशिक्षण कार्यक्रममा सहभागी भइरहेका छन्। त्यसो त संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय तहका सबै जनप्रतिनिधिहरूलाई प्रदेश मार्फत प्रशिक्षण दिइसकेका छन्। सायद मन्त्रालयले दिएको प्रशिक्षण तालिम अपुग महसुस गरेर हुन सक्छ। विभिन्न राजनीतिक दलहरूले पनि आफ्ना जनप्रतिनिधिहरूलाई दलगत प्रशिक्षण दिइरहेका छन्। स्थानीय सरकार सञ्चालनबारे जानकारी दिन नवनिर्वाचित जनप्रतिनिधिहरूलाई प्रशिक्षण आवश्यक पनि छ। तर विपक्षी दलका नेताहरूको कुरो काट्ने र जरो खन्ने काम कहीँ गए पनि नछोड्ने शीर्ष नेताहरूले प्रशिक्षणमा पनि उही प्रवृत्ति दोहोर्याउँदा जनप्रतिनिधिहरूले के सिकेर स्थानीय सरकार कसरी सञ्चालन गर्लान् त? अबको 5 वर्षको टेनियरमा चाहिँ तपाईहरुलाई जिम्मेवारी दिएर पठाएको छ। गठबन्धनको तर्फबाट तपाईहरु उम्मेदवार हुनुहुन्छ, जितेर आउनु भएको छ। तपाईहरुले चाहिँ दुईटा दायित्व छ। एउटा गठबन्धनको घोषणापत्रलाई पनि तपाईहरुले ध्यान दिनुपर्ने छ, अर्को हाम्रो पार्टीले बनाएको घोषणापत्रमा पनि ध्यान दिनुपर्ने छ। त्यो सबैलाई लिएर चाहिँ टिममा तपाईहरु मिलेर काम गर्नु होला र जाँदाखेरि दृष्टिकोण चाहिँ यो हुनुपर्छ भनेर एउटा सबै विषयका विशेषज्ञहरू राखेर 2 दिनको क्लास छ यो। त्यसो भएको हुनाले यो चाहिँ दलले गरे आयोजक मात्रै स्कुल विभाग हो। जो पार्टीको चिन्ह लिएर हामी जितेर आएका छौँ, जनताको म्यान्डेट लिएर आज आएका छौँ, जनताको मतलाई अपमान नहुने गरी चाहिँ काम गर्नका निमित्त हामीलाई सचेत गराउनका निमित्त विभिन्न विषयमा चाहिँ प्रशिक्षित गरेर पार्टीको भोलिको निर्वाचनमा जित्ने आधार भनेको पनि आजका हामी जनप्रतिनिधि हौँ। यो प्रशिक्षणले हामीलाई भोक जगाएको छ। चाहिँ अब हाम्रो कामले हाम्रो भोकलाई मेटाउनु पर्नेछ। त्यसका निमित्त चाहिँ यो प्रशिक्षण कार्यक्रमको आयोजना भएको हो। हाम्रा पार्टीका घोषणापत्रहरू, हाम्रा पार्टीले लिएका लक्ष्य र नीतिहरूलाई कसरी जनस्तरमा पुर्याउन सकिन्छ भन्ने बारेमा र हाम्रो विकास निर्माणसँग कसरी हाम्रो पार्टीका धारणाहरूलाई जोड्न सकिन्छ भन्ने बारेमा पार्टीले प्रशिक्षण दिनु यो राम्रो कुरा हो भन्ने मलाई लाग्छ। त्यसकारण पार्टीले आफ्ना कार्यकर्ताहरूलाई अनुशासित हुन्, जनतामा काम गर्ने जनशैलीको विकास गरून् र त्यो कार्यशैली चाहिँ कम्युनिस्ट चरित्रको पार्टीको विचार र सिद्धान्त अनुरूपको कार्यशैलीको निर्माण गरून् र देशको विद्यमान कानुनलाई उनीहरूले परिपालन गरून् र त्यो बमोजिम देशको विकास निर्माणमा योगदान गरून् भन्ने अपेक्षा राखेर पार्टीहरूले आफ्ना कार्यकर्ताहरूलाई प्रशिक्षण दिने हो। स्थानीय सरकार सञ्चालन, सेवा प्रवाह, विकास निर्माण, सुशासन, स्वास्थ्य, शिक्षा, बजेट तथा कानून निर्माण लगायतमा पार्टीका शीर्ष नेता एवं संघीयताविद, अर्थतन्त्रविद, संविधानविद, पूर्व महान्यायाधिवक्ता, स्थानीय सरकार सञ्चालनका विज्ञ लगायतले प्रशिक्षण दिने गरिन्छ। त्यसो त स्थानीय तहमा पहिल्यैदेखि भ्रष्टाचार र अनियमितता व्यापक रहेको भनेर आरोप लाग्ने गर्छ। तर दलका नेताले दिएको प्रशिक्षणले स्थानीय सरकार प्रभावकारी ढंगबाट अगाडि बढाउन नसकिने राजनीतिक विश्लेषक कल्याणदेव भट्टराई बताउनुहुन्छ। सबै जनप्रतिनिधिहरू सर्वज्ञानी हुँदैनन्, त्यस अनुरूप आवश्यक रहेको प्रशिक्षण दिन सरकारले विज्ञहरूको टोली गठन गरेमा केही प्रभावकारी हुन सक्ने तर्क उहाँ गर्नुहुन्छ। दलले त के सिकाउँछ भने दलले अहिलेसम्म के सर्भिस दिएको छ र राजनीतिक कार्यकर्ताहरू भनौँ हामीले जे जति चाहिँ चुनावबाट उठाएका मान्छेहरूले त सर्भिस दिनलाई हो नि। दलले त आजसम्म सर्भिस दिने त कुरै गरेको छैन। उसले त खालि कसरी पावरमा जाने, कसरी सत्तामा जाने, कसरी चाहिँ भ्रष्टाचार गरेर धन कमाउने आदि इत्यादि गरिरहेछ भने त्यो दलले त्यसलाई के त्यस्तो प्रशिक्षण दिएर के फाइदा छ र? यदि साँच्चीकै प्रशिक्षण दिने हो भनेदेखि 4-5वटा विषयहरू त्यो पनि लोकल एरियाको लोकल रिक्वायरमेन्ट अनुसार दिनु पर्यो नि। अब जुम्लामा जुन किसिमको प्रशिक्षण दिन्छ त्यही गएर चाहिँ त्यो डोटीमा दिएर त त्यसको के अर्थ आउँदैन। जनप्रतिनिधिहरू जुनसुकै पार्टीबाट निर्वाचित भए पनि उनीहरूको कार्य भनेको स्थानीय समस्या र त्यहाँको विकास र सुशासनका लागि अग्रसर हुनु हो। तर प्रशिक्षणका नाममा पार्टीको निर्देशन कुनै पनि हालतमा पालना गर्नुपर्छ भन्ने सिकेका जनप्रतिनिधिहरूले साँच्चै नै स्थानीय सरकार सुसञ्चालन कसरी गर्न सक्लान् भन्ने आम सरोकारको विषय हो। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विक्रम साकेका साथमा बिन्दु अधिकारीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले कतारमा हुने विश्वकप फुटबल प्रतियोगिताका लागि नेपाली श्रमिक लैजान अनुमति दिएको छ। प्रतियोगिता अवधिभर कतारका विभिन्न कम्पनीले छोटो अवधिका लागि नेपाली श्रमिक लिन चाहेकाले मन्त्रालयले अनुमति दिएको हो। सो अवधिका लागि सरकारले नेपाली श्रमिक पठाउँदा सबै प्रक्रिया पूरा गरेर पठाउने निर्णय समेत गरेको छ। काम नै छोटो अवधिका लागि पठाउने भएकाले उनीहरूको श्रम स्वीकृति प्रदान गरेर नै पठाउने निर्णय गरेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। कतारका रोजगारदाताले विश्वकपका लागि नेपाली श्रमिक ल्याउन चाहेको दूतावासलाई जानकारी गराएको थियो। श्रमिक माग भएको जानकारी प्राप्त हुनासाथ दूतावासले श्रम मन्त्रालयलाई पत्र लेखेको थियो। मन्त्रालयले निर्णय गरिदिएसँगै दूतावासले छोटो अवधिका लागि श्रमिक लैजान इच्छुक रोजगारदाताले ल्याएका माग प्रमाणीकरण गर्ने भएको छ। सरकारले शून्य लागतमा श्रमिक लैजान सम्बन्धित कम्पनीलाई अनुमति दिनेछ। श्रमिकको दुईतर्फी हवाई टिकट सहित भर्ना प्रक्रियामा लाग्ने सम्पूर्ण खर्च समेत रोजगारदाताले नै बेहोर्नु पर्नेछ। त्यस्ता श्रमिकले कतारमा काम गर्ने अवधि 6 महिनाभन्दा कम समयको हुनेछ। नेपालबाट कतिको संख्यामा श्रमिक लैजाने र सेवा सुविधा कति पाउने भन्ने कुरा भने अहिले नै निश्चित भइसकेको छैन। कतार विश्वकप सन् 2022 को नोभेम्बरदेखि सुरु हुँदैछ। नेपाली कांग्रेसका नेता एवं पूर्व उप प्रधानमन्त्री प्रकाशमान सिंहले आम उपभोक्ताहरूको अहित हुने खालका कुनै पनि गतिविधि हुन नदिन सम्बन्धित सबै पक्षलाई आग्रह गर्नुभएको छ। नेपाल उपभोक्ता संरक्षण महासंघले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा उहाँले संविधानमा उपभोक्ताको अधिकारबारे मौलिक हकमै व्यवस्था गरेको उल्लेख गर्दै उनीहरूको अहित हुने कुनै पनि काम हुन नदिन सम्बन्धित पक्षहरू सचेत हुनुपर्नेमा स्पष्ट पार्नुभयो। नेता संघले संविधानले व्यवस्था गरेको आम उपभोक्ताको अधिकारबारे जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्नेमा जोड दिनुभयो। उपभोक्ताहरूलाई संरक्षण दिनुपर्ने ती अधिकारहरू के आएको छ त भन्ने कुरा पहिले इन्फर्मेसन चाहिँ राख्नु पर्दो रहेछ। अब इन्फर्मेसनै भएन भने त हामीले चाहिँ गाह्रो हुन्छ। हरेक कन्ज्युमर्सहरूलाई अलर्ट गराउने काममा चाहिँ उहाँहरूको चाहिँ सफलता मिलोस् भन्ने चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। नेता सिंहले उपभोक्ताहरूलाई ठगिन नदिने गरी सूचना दिने व्यवस्था पनि मिलाउनु पर्ने बताउनु भएको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा फेरि पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, जगदम्बा सुपर साइन तथा ग्याल्भा प्लस जस्ता पाता जीवनभरको भरोसा। 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्पेनका साथ। नेपाल राष्ट्र बैंकले चालू आर्थिक वर्ष 2079-80 को मौद्रिक नीतिमा विभिन्न प्रावधानहरू समावेश गरेको छ। चालू आर्थिक वर्षका लागि मुद्रा आपूर्तिको लक्ष्य 12% र कर्जा विस्तारको लक्ष्य 12.6% तय गरिएको छ। अनुत्पादक क्षेत्रमा कर्जा नियन्त्रण गरी उत्पादनशील क्षेत्रमा विस्तार गर्ने लगायतका थुप्रै प्रावधान मौद्रिक नीतिले समेटेको छ। शुक्रबार नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले सार्वजनिक गरेको मौद्रिक नीतिमा घरजग्गा धितो कर्जामा कडाई, मर्जरको समयमा बैंक तथा वित्तीय संस्थाको शेयर कारोबार रोक्का नहुने, उत्पादनमूलक र व्यापारिक क्षेत्रमा जाने कर्जाको ब्याज दर अलग हुने लगायतका विषयहरू समावेश छन्। देशको आर्थिक अवस्थालाई गतिशील बनाइराख्न मुख्य रूपमा वित्तीय र मौद्रिक नीतिको खास भूमिका रहन्छ। अर्थतन्त्र सङ्कटोन्मुख रहेका बेला मुलुकलाई श्रीलङ्का पथमा जानबाट जोगाउन
बचाउन मौद्रिक नीति मार्फत राष्ट्र बैंकले विभिन्न रणनीति लिएको छ। राष्ट्र बैंकले कर्जामा विशेष नियन्त्रण गर्ने नीति लिँदै कर्जा प्रवाह खुल्ला छोड्दा मुलुकको कुल ग्रास्थ उत्पादनको आकार भन्दा पनि माथि पुगेको भन्दै बैंकले कर्जा वृद्धि दरको अनुपात र जीडीपीको वृद्धि दरको अनुपात समान राख्ने बताएको छ। सरकारले चालू आर्थिक वर्षको बजेटमा पनि उत्पादक अनुत्पादक क्षेत्रबीच प्रभाव हुने कर्जामा फरक ब्याज दर कायम गर्नुपर्ने घोषणा गरेको थियो। सोही अनुरूप बैंकले कर्जामा फरक ब्याज दर कायम गरिए पनि यसअघि धेरै सकारात्मक नीति ल्याएर लागू नभइरहेको सन्दर्भमा उद्योग र व्यापारमा फरक ब्याज दर कसरी कार्यान्वयन हुन्छ प्रश्नको विषय बनेको छ। राष्ट्र बैंकले जारी गरेको मौद्रिक नीतिले निजी लगानीकर्ता तथा व्यवसायीहरू भने खुसी हुन सकेका छैनन्। हामी फस्टाउनुको सट्टा हामी चाहिँ अब छोडौँ के अरे गाह्रो भयो। ब्याङ्कको यस्तो सिस्टम आइसकेको छ, दिन प्रतिदिन अस्ति भर्खर कोरोनाले थला पारेको छ। हरेक चिजले त हामीलाई त प्रमोसन हुनुको सट्टा ब्याक तानिरहेको छ। यस्तो अवस्थाले गर्दाखेरि त अब यस्तो टाइममा यस्तो नीति ल्याउने हो, व्यवसायलाई पनि त कम गाह्रो छ हैन। हामीले पनि व्यवसाय गरेर चाहिँ आफू मात्रै पालिने होइन, कतिजनाको परिवार पालिरहेको हुन्छौँ। देशमा राम्रो होस् भनेर हामीले ट्याक्स तिरिरहेको हुन्छौँ हैन। हामी व्यापारीलाई प्रमोट गरे त देशको अर्थतन्त्रको मेन मेरुदण्ड हो व्यापार बिजनेस होइन। सरकारले के बुझ्नु भएको छ यसलाई, कुन अर्थमा बुझ्नु भएको छ के? मौद्रिक नीतिमा बैंकको ब्याज दर 7बाट बढाएर 8.5% पुर्याएसँगै बैंकहरू बीच एक आपसमा हुने कारोबारको दर बढ्नेछ। राष्ट्र बैंकले चालू आर्थिक वर्षमा अनिवार्य नगद मौजातको सीमा 3बाट बढाएर 4% कायम गरेको छ। यसले तरलतामा चाप पर्न सक्ने जानकारहरू बताउँछन्। सरकारले जारी गरेको मौद्रिक नीतिले ब्याज दरमा वृद्धि हुँदा अर्थतन्त्रमा संकुचन आउन सक्ने र यसले बेरोजगारी अझै बढ्ने चिन्ता छ। अहिलेको मौद्रिक नीति मात्र होइन, पहिलेदेखि ल्याएको जुन राष्ट्र ब्याङ्कको नीति छ त्यसले गर्दाखेरि अहिले चाहिँ यो मनी सप्लाईमा समस्या आएको हो। यसको मूल कारण के भन्दा ब्याङ्कहरूको पुँजी अत्याधिक वृद्धि गरिएछ। त्यो पुँजी वृद्धि भएअनुसार ब्याङ्कहरू डिपोजिट पाउँदैनन्, मनी सप्लाई भएको छैन। जसको कारणले गर्दा के हुने भयो भन्दाखेरि अब मनी सप्लाई जुन क्रेडिट क्रन्चको कारणले गर्दाखेरि चाहिँ उसले ब्याज दरमा वृद्धि भएको छ, जसले गर्दा इकोनोमीमा सङ्कुचन आउने र बेरोजगार बढ्ने हुन्छ। र यो खास के भन्छन् भने अब मुद्रास्फीति बढेपछि महँगी हुन्छ, महँगीलाई कन्ट्रोल गर्न ल्याएको नीतिले फेरि पछि रिसेसन मन्दी आउने सम्भावना बढेर जान्छ। मौद्रिक नीतिमा शेयर धितो राखेर दिइने मार्जिन कर्जा प्रावधान खुकुलो पारिएसँगै शेयर लगानीकर्ताको लामो समयदेखिको माग केही हदसम्म सम्बोधन भएको देखिन्छ। 12.6% कर्जा विस्तारको लक्ष्य लिएको नीतिले बैंकहरूले स्रोत हेरेर व्यवसाय विस्तार गर्नुपर्ने देखिन्छ। नीतिका केही व्यवस्थाले तुरुन्तै ब्याज दर बढ्न सक्ने भएकाले कर्जाको माग प्रभावित हुने देखिन्छ। माउन्टेन टेलिभिजन एसटीका लागि नवराज पौडेलको रिपोर्ट। विश्रामपछि स्वागत छ। हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। संसदबाट पारित नागरिकता विधेयकले मुलुकको सार्वभौम सत्ता र भौगोलिक अखण्डता सङ्कटग्रस्त हुने चिन्ता बढ्यो। नागरिकता नीति राष्ट्रिय हित अनुकूल हुन सकेन। प्रक्रिया छुट्याएर पारित भएको नागरिकता विधेयकबारे अनेक कोणबाट टिप्पणी। सरकारले भोट लक्षित नागरिकता कानून बनाएको भन्दै आलोचना। कांग्रेस नेत्री आरजू राणा र आफूबीच भारतमा भएको भेटको अनर्गल प्रचार गरिएको माओवादी अध्यक्ष दाहालको आरोप। झुटो कुराको अन्तर्राष्ट्रिय स्तरमा समेत प्रचार गरिएको टिप्पणी। देशी विदेशी प्रतिक्रियावादीहरूले एमालेलाई कमजोर पार्न सत्तारूढ गठबन्धन बनाएको अध्यक्ष ओलीको दावी। नेकपा विभाजन पनि प्रतिक्रियावादी शक्तिले नै गराएको जिकिर। पूर्ण समानुपातिक निर्वाचन प्रणालीबाट चुनिने संसद र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्ने राप्रपाको प्रस्ताव। प्रदेश खारेजी र बलियो स्थानीय तहमा प्रतिबद्धता। मंकी पक्स प्रकोप बढेसँगै विश्व स्वास्थ्य संगठन WHOद्वारा विश्वव्यापी स्वास्थ्य आपतकाल घोषणा। 75 देशमा 16,000 भन्दा बढी संक्रमित। र फ्रान्स युरोपियन महिला च्याम्पियनशिप फुटबलको सेमिफाइनलमा प्रवेश। फ्रान्ससँग नेदरल्यान्ड्स 1-0 गोल अन्तरले पराजित।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।